Hello and namaste सबैजनालाई म सञ्जय राजन श्रेष्ठ and I'd like to welcome you all in yet another session in our online learning channel. Yes, the name is Gyan Center where learning begins at your fingertips. र सधैँ चाहिँ आज पनि हाम्रो यो अनलाइन लर्निङ च्यानलमा चाहिँ एउटा नयाँ टपिकको साथ प्रस्तुत भएका छौँ र आजको यो कार्यक्रम यो भिडियो चाहिँ मोस्टली टार्गेटेड टु स्टुडेन्ट जसले चाहिँ throughout the year different format ma different exams haru dine gareka chan. First of all, before I go with the video, I like to ask you one question. Have you been in that situations where you feel very anxious, very nervous while giving your exam? If your answer is yes, then this video will definitely help you to ease in those difficult exam time. Ra as a lecturer, as an examiner pani मैले क्लासमा एउटा ब्रिलियन्ट राम्रो स्टुडेन्टले पनि प्रपरली बेस्ट डेलिभर गर्न नसकेको पाएको छु. सो त्यस्तो स्टुडेन्टहरूलाई पनि यो भिडियोले पक्कै पनि हेल्प गर्नेछ. अलराइट गाइज, लेट्स बिगिन. फर्स्ट एन्ड फरमोस्ट इज रिडिङ यर क्वेसन पेपर थरली. यदि सकिन्छ भने रिड इट ट्वाइस. कहिलेकाहीँ चाहिँ ट्रिकी क्वेसन्सहरू, कन्फ्युजन क्वेसनहरू पनि दिएको हुन्छ. सो read it very clearly. Second point is like regarding your format of the question. फरक स्कुल कलेजेसहरुमा र बोर्ड एक्जाममा फरक फर्मेटको क्वेसन पेपर सेटअप भएको हुन्छ. सो द फर्मेट लाइक मल्टिपल चोइस क्वेसन, 1 मार्क्स 2 मार्क्स को सर्ट क्वेसन को फर्मेटमा तपाईको क्वेसन पेपर सेटअप भएको छ भने आई रेकमेन्ड यु टु स्टार्ट विथ दोज क्वेसन्स फर्स्ट. किनभने त्यस्तो क्वेसनहरुबाट चाहिँ फुल मार्क्स आउने गरेको हुन्छ र इट विल बी इजी फर द स्टुडेन्ट्स टु अटेम्प्ट दोज क्वेसन फर्स्ट. तर यदि तपाईको क्वेसनको फर्मेट चाहिँ मिनिमम पनि 5 मार्क्स र बढीमा 10 मार्क्स, 15 मार्क्स, 20 मार्क्स को छ भने आई पर्सनली रेकमेन्ड यु टु स्टार्ट विथ द लङ क्वेसन. किनभने एक्जामको एउटा साइकोलोजी के रहेको छ भने इनिशियली 30 to 45 मिनट्समा चाहिँ स्टुडेन्टको राइटिङ स्पिड चाहिँ अलि स्लो नै हुन्छ बिकज देयर आर सो मेनी थिङ्स गोइङ अन देयर माइन्ड. धेरै कुराहरू चाहिँ दिमागमा भएको हुन्छ र सबै कुराहरू चाहिँ एउटै क्वेसनमा चाहिँ इनपुट गर्न उनीहरूले खोज्छन्. सो इट विल बी बेटर इफ यु स्टार्ट विथ द लङ क्वेसन तपाईँको प्रपर एक्जाम टाइम म्यानेजमेन्टको हिसाबले पनि. र अब अर्को पोइन्टमा जाउँ. यदि तपाईको क्वेसनको फर्मेट चाहिँ मोस्टली सब्जेक्टिभ टाइपको क्वेसनहरू छ भने स्टुडेन्टहरूलाई चाहिँ एउटा के क्वेसन हुन्छ भने कसरी स्टार्टअप गर्ने, मिडल कन्टेन्ट के राख्ने र इन्डिङ के राख्ने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन हुन्छ. सो यस्तो सब्जेक्टिभ टाइप अफ क्वेसन जस्तै लाइक पोलिटिकल सिनेरियो नेपालको प्रेजेन्ट कन्टेक्स्टमा अर लाइक टुरिज्म सेक्टर इन नेपाल, यस्तो सब्जेक्टिभ क्वेसनमा चाहिँ स्टार्ट विथ द सम मेजर डेफिनेसन्स अर इन्ट्रोडक्सन पार्ट र सेकेन्ड प्याराग्राफ अर मिडल सेक्सनमा चाहिँ अहिलेको सिनेरियो के छ रिलेटेड विथ द पास्ट, ठिक भइरहेछ, के कारणले सही भएको छैन, के कारणले एउटा स्ट्याटिस्टिकल डेटा दिएर चाहिँ तपाईले क्रिटिकल एनालाइसिस गर्न सक्नुहुन्छ र लास्टमा चाहिँ तपाईले चाहिँ आफ्नो कन्क्लुजनमा चाहिँ यस्तो सब्जेक्टिभ टाइपको क्वेसनमा चाहिँ इनअप विथ सम लाइक पोजिटिभ भाइबको नोट लिएर चाहिँ तपाईले इन्डिङ गर्न सक्नुहुन्छ. लाइक अहिलेकै केसेसमा चाहिँ टुरिज्म सेक्टरको नेक्स्ट इयर 2020 मा चाहिँ भिजिट नेपाल हुन लाग्छ, त्यसको सिनेरियोको पनि केही कुराहरू इनपुट गर्नुभयो भने एउटा त्यसले चाहिँ इट्स अ आई ओपनर फर द एक्जामिनर टु गिभ द बेटर मार्क्स. यसका साथै तपाईले यो सब्जेक्टिभ टाइपको क्वेसनहरूमा चाहिँ मेजर पोइन्टहरूलाई चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ. व्हाइल राइटिङ द आन्सर्स तपाईले अन्डरलाइन गर्न सक्नुहुन्छ हैन. सँगसँगै लेख्दाखेरि नै अन्डरलाइन गर्नुभयो भने चाहिँ तपाईले एक्जामिनरको चाहिँ एउटा अटेन्सन ग्र्याब गर्न सक्नुहुन्छ. नेक्स्ट पोइन्ट इज टु गिभ द आन्सर मोर प्रिसाइजली एन्ड टु द पोइन्ट. कहिलेकाहीँ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आयो भन्दैमा चाहिँ एउटा लिमिटेड मार्क्सको क्वेसनमा पनि अननेसेसरी अनवान्टेड कुराहरू लेखेको हुन्छ. सकेसम्म त्यो चाहिँ अभोइड गर्नुहोस्. कति मार्क्स छ र त्यही अनुसारको तपाईले प्रपर टाइम म्यानेज गरेर चाहिँ लेख्न सक्नुहुन्छ. नेक्स्ट पोइन्ट इज लाइक गिभिङ यर आन्सर अथेन्टिक एन्ड रेलिभेन्ट. यदि तपाईको क्वेसनमा चाहिँ कुनै एउटा स्ट्याटिस्टिकल डेटा राख्नु पर्यो अथवा इम्पोर्टेन्ट पोइन्ट्स छ भने यदि तपाईलाई त्यसको कुनै रेफरेन्स सोर्सहरू खुलाउनु भयो भने यसले पनि एउटा एडेड भ्यालु चाहिँ दिन्छ एक्जामिनरलाई. एट द सेम टाइम यदि तपाईको कुनै त्यसमा रेफरेन्स बुकहरू छ भने त्यो राख्नु भयो भने पनि धेरै नै राम्रो हुन्छ. र यसैमा एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ इन्क्लुड गर्न चाहन्छु. इफ यु आर राइटिङ द इम्पोर्टेन्ट डेट्स
कुनै हिस्टोरिकल क्वेसनहरु छ भने त्यसमा तपाई कन्फिडेन्ट हुनुहुन्छ भने मात्र राख्नुस् यदि कन्फिडेन्ट हुनु छैन भने चाहिँ आई रिकमेन्ड नट टु इन्क्लुड दोज डेट अर्को पोइन्ट रहेको छ फर दोज स्टुडेन्ट साइन्स ब्याकग्राउन्डको जसको मेजर सब्जेक्टहरु बायोलोजी केमिस्ट्री फिजिक्स हुन्छ र यो सब्जेक्टमा चाहिँ मुख्य रूपले स्मल क्वेसन्सहरु सर्ट क्वेसन्सहरु पनि हुन्छन् र स्टुडेन्टहरुलाई केही इन्फर्मेसन हुन्छ एक्ज्याक्ट आन्सर नभए पनि फर एक्जाम्पल बायोलोजीको केसमा डायग्राम आउन सक्छ केमिस्ट्रीको केसमा चाहिँ केमिकल इक्वेसन आउन सक्छ फर्मुला आउन सक्छ फिजिक्समा कुनै थ्योरीज अथवा फर्मुला आउन सक्छ यदि त्यही स्मल इन्फर्मेसन मात्र पनि तपाईलाई थाहा छ भने आई रिकमेन्ड यु टु राइट दोज इन्फर्मेसन किनभने दैट विल फोर्स द एक्जामिनर टु गिभ सर्टेन मार्क्स त्यसैले चाहिँ कुनै पनि क्वेसन्सहरु इन्कम्प्लिट आउँछ भनेर चाहिँ अटेन्ड नै नगर्ने चाहिँ नगर्नुस् र तपाईको म्याथमेटिक्स ब्याकग्राउन्डको अथवा म्याथमेटिक्सको एक्जाम दिन लाग्नु भएको छ भने त्यसमा पनि तपाईले डाइरेक्ट फर्मुला राखेर गर्नु भन्दा पनि गिवन इन्फर्मेसन के छ त्यो इन्क्लुड गर्ने त्यसपछि टु प्रुभ के गर्नु छ त्यो इन्क्लुड गरिसकेपछि एन्ड देन यु कन्टिन्यू विथ द सल्युसन फर्मुला राखेर सल्युसन गर्न सक्नुहुन्छ अर्को पोइन्ट रहेछ जुन चाहिँ मोस्ट अफ द स्टुडेन्टहरुले चाहिँ सोध्ने गरेको पाउँछौं कि सब्जेक्टिभ क्वेसनहरुमा एउटा सर्टेन मार्क्समा चाहिँ कति पोइन्ट लेख्ने त वेदर इन्क्लुड 5 मार्क्समा 5 पोइन्ट 10 पोइन्ट 15 पोइन्ट कति पोइन्ट इन्क्लुड गर्ने त एउटा जनरल क्वेसन रहेको छ यसमा चाहिँ नर्मल कुनै हार्ड एन्ड फास्ट रुल छैन तर नर्मली हायर सेकेन्डरी स्कुल सम्ममा चाहिँ जति मार्क्स क्यारी गरेको छ त्यति नै पोइन्ट लेख्नु भनेर भन्छन् र ग्रेजुएसन लेभल ब्याचलर्स लेभल भन्दा अबलाई चाहिँ जति मार्क्स छ त्यसको अलमोस्ट डबल लाइक 5 मार्क्स छ भने दैट विल बी बेटर इफ यु इन्क्लुड 8 पोइन्ट 9 पोइन्ट बेटर 10 पोइन्ट इन योर आन्सर एन्ड लास्ट बट नट द लिस्ट इज अघिकै कुरालाई चाहिँ मैले हाइलाइट गर्न खोजे नेभर लिभ एनी क्वेसन अनअटेम्प्टेड कुनै पनि क्वेसन्सहरु चाहिँ नछोड्नुस् केही न केही स्टुडेन्टहरुलाई अगाडिको अटेन्ड गरेको क्वेसनबाट चाहिँ आइडिया भएकै हुन्छ त्यसैले वेदर इज अ सब्जेक्टिभ अब्जेक्टिभ केही क्वेसन छ भने पनि रिलेटेड कुराहरु तपाईले इन्क्लुड गर्नुस् त्यसले चाहिँ तपाईलाई सर्टेन मार्क्स 5% 10% भए पनि मार्क्स अटेन्ड गर्नको लागि चाहिँ हेल्प गर्छ सो द्याट्स इट फर टुडे तपाईले चाहिँ हाम्रो अनलाइन च्यानल द ज्ञान सेन्टरलाई सब्स्क्राइब गर्नुभएछ भने डेफिनेटली सब्स्क्राइब गर्नुस् र यो भिडियो मन पर्छ भने लाइक बटन थिचेर केही कमेन्ट्सहरु छ र अर्को भिडियोहरु कुन टपिकमा गर्ने भन्ने कुरा तपाईको मनमा केही टपिकहरु छन् भने डेफिनेटली तलको कमेन्ट सेक्सन बक्समा चाहिँ तपाईले आफ्नो इन्फर्मेसन र कन्स्ट्रक्टिभ कमेन्ट्सहरु दिन सक्नुहुन्छ थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो थ्यांक यू अल